रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। चार सय 56 मेगावाटको माथिल्लो तामाकोशी आयोजनाले निर्माण सुरु गरेको 11 वर्षपछि उत्पादन थाल्यो। प्रधानमन्त्री ओलीले आजै औपचारिक उद्घाटन गर्दै प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा रिट निवेदकतर्फका अधिवक्ताहरूको जवाफी बहस जारी। एमाले अध्यक्ष ओलीले नेपाल समूहका 23 सांसदलाई हस्ताक्षर फिर्ता लिन दिएको समयावधि आज सकिँदै। कोरोना संक्रमण बढ्दै गएपछि इन्डोनेसियामा अक्सिजनको चरम अभाव, उत्पादन बढाउन उत्पादक कम्पनीहरूलाई सरकारको आग्रह र टोकियो ओलम्पिकमा सहभागी हुन पौडीका एलेक्स शाह आज जापान जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म बासु। समाचार अब विस्तारमा। निर्माण सुरु भएको 11 वर्षपछि बहुचर्चित 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजनाले उत्पादन थालेको छ। पहिलो युनिटबाट 76 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएसँगै स्वदेशी लगानीको तामाकोशीले औपचारिक रूपमा विद्युत उत्पादन सुरु गरेको हो। आयोजनाले 220 र 132 केभी देवीटार सब स्टेशनबाट पहिलो युनिटको 76 मेगावाट उत्पादन विद्युत राष्ट्रिय प्रसारण लाइनमा पठाएको आयोजनाका प्रवक्ता गणेश नेउपानेले जानकारी दिनुभयो। एक सातापछि पुनः दोस्रो युनिटबाट थप 76 मेगावाट विद्युत उत्पादन हुने उहाँले बताउनुभयो। 456 मेगावाटबाट जडित क्षमता भएको आयोजनामा कुल 6वटा विद्युत उत्पादित युनिट छन्। यो आयोजना पूर्ण रूपमा सञ्चालनमा आएसँगै वर्षयाममा नेपाल विद्युतमा आत्मनिर्भर बन्ने विद्युत प्राधिकरणले जनाएको छ। नेपालका आन्तरिक जलविद्युत आयोजना पूर्ण रूपमा सञ्चालन हुने वर्षयाममा पनि नेपाल विद्युत प्राधिकरणले भारतबाट दैनिक 200 मेगावाट विद्युत आयात गरिरहेको छ। माथिल्लो तामाकोशी आयोजनाका 2वटा युनिटबाट उत्पादन हुने विद्युत नेपालको आन्तरिक खपतका लागि उपयोग हुने प्राधिकरणले जनाएको छ। ढल्केबर मुजफ्फरपुर देशीय प्रसारण लाइन मार्फत भारत निर्यात गर्ने प्राधिकरणको तयारी छ, तर यसका लागि प्राधिकरणले हालसम्म भारतीय पक्षबाट अनुमति पाइन सकेको जनाइएको छ। माथिल्लो तामाकोशीको प्रधानमन्त्री केपी शर्मा ओलीले आज अपराह्न औपचारिक रूपमा उद्घाटन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओलीले बालुवाटार स्थित निवासबाटै स्विच थिचेर भर्चुअल रूपमा आयोजनाको उद्घाटन गर्ने प्रवक्ता नेउपानेले बताउनुभयो। असारसम्ममा कम्तीमा 3वटा युनिटबाट 228 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिने तालिका छ। आयोजनाबाट वार्षिक 2 अर्ब 28 करोड युनिट बिजुली उत्पादन हुनेछ। आयोजनाले बिजुली बिक्रीबाट वार्षिक 9 अर्ब रुपियाँ आमदानी गर्ने जनाइएको छ। 35 अर्ब 33 करोडमा निर्माण सकिने भनिएको आयोजनाको लागत बढेर 85 अर्ब पुग्ने अनुमान गरिएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा दायर मुद्दामा रिट निवेदकतर्फका अधिवक्ताहरूको जवाफी बहस आज पनि जारी छ। वरिष्ठ अधिवक्ताहरू बद्रीबहादुर कार्की, हरिबहादुर दाहाल र शम्भु थापाले आज जवाफी बहस गर्नुहुनेछ। संवैधानिक इजलासमा जवाफी बहसका लागि आज 2 घण्टा समय दिइएको छ। जवाफी बहसका लागि 3 घण्टा समय तय गरिएकोमा निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले हिजै 1 घण्टा बहस गरिसक्नु भएको छ। प्रत्युत्तर बहस सकिएपछि एमिकस क्युरीमा रहेका 4 सदस्यले अन्तिममा आफ्नो राय दिनेछन्। उनीहरूका लागि 30-30 मिनट गरी 2 घण्टा समय छुट्याइएको छ। सर्वोच्च अदालत बार र नेपाल बारबाट 2-2 जना एमिकस क्युरी छनौट गरिएको हो। सर्वोच्च अदालत बार एसोसिएसनका तर्फबाट वरिष्ठ अधिवक्ता कोमल प्रकाश घिमिरे र प्रकाश बहादुर केसी तथा नेपाल बार एसोसिएसनका तर्फबाट वरिष्ठ अधिवक्ता राघवलाल वैद्य र उषा मल्ल पाठकलाई एमिकस क्युरीमा राखिएको छ। एमिकस क्युरीले राय प्रस्तुत गरेपछि संवैधानिक इजलासले फैसला गर्नेछ। प्रतिनिधि सभा विघटनको मुद्दामा असार 9 गतेदेखि संवैधानिक इजलासमा निरन्तर सुनवाई भइरहेको छ। शेरबहादुर देउवासहित 146 सांसदहरूको निवेदनमा सुनवाई भइरहेको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाल समूहका 23 सांसदलाई हस्ताक्षर फिर्ता लिन दिएको समयावधि आज सकिँदैछ। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा गरेको हस्ताक्षर फिर्ता गर्न ओलीले दिएको अल्टिमेटम आज साँझ 5 बजे सकिँदैछ। गत शुक्रबार बसेको ओली पक्षीय केन्द्रीय समिति बैठक मार्फत अध्यक्ष ओलीले आज साँझ 5 बजेसम्मको अल्टिमेटम दिँदै त्यो बेलासम्म हस्ताक्षर फिर्ता नलिए उनीहरू एमाले नै नरहने चेतावनी दिनुभएको थियो। ओलीको अल्टिमेटममा माधव पक्षले हस्ताक्षर फिर्ता नगर्ने जवाब दिइसकेको छ। यसले एमाले भित्रको विवाद थप जटिल र नयाँ मोडमा प्रवेश गर्ने निश्चित प्राय भइसकेको छ। यसबीचमा पार्टी एकताको सन्देश दिन भन्दै दोस्रो तहका नेताहरूले ओली र नेपालको संयुक्त हस्ताक्षर सहितको विज्ञप्ति निकाल्न गरेको प्रयास समेत असफल भएको छ। सर्वोच्च अदालतको फैसला आउने सम्मुखमा ओली पक्षबाट संयुक्त विज्ञप्तिका लागि भएको प्रयासलाई नेपाल पक्षले शंकाको दृष्टिले हेरेको छ। हिजो बिहान ओली पक्षका नेताहरू विष्णु पौडेल, सुभाष नेङवाङ र शंकर पोखरेल नेपाल निवास कोटेश्वर पुगेर छलफल
गरेको छलफलले पनि सार्थकता पाउन सकेन। यसैबीचमा एमालेमा जारी आन्तरिक विवाद अन्त्यका लागि आज पनि आन्तरिक छलफल हुने भएको छ। एमालेका दोस्रो तहका नेताहरूबीच खनाल नेपाल पक्षलाई सहमतिमा ल्याउन आन्तरिक छलफलमा जुट्ने नेकपा एमाले पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले बताउनुभयो। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 1 बजे बस्ने बैठकमा विधायन व्यवस्थापन समितिले 2वटा विधेयकसँग सम्बन्धित समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची छ। विधायन व्यवस्थापन समितिले नेपाल हवाई सेवा प्राधिकरण विधेयक र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची तय भएको छ। यस्तै राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावल थापाले समितिको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्नुहुनेछ। प्रतिनिधि सभा विघटनको अवस्थामा रहेकाले राष्ट्रिय सभाको बैठक पनि औपचारिकतामा सीमित हुँदै आएको छ। प्रत्येक असार मसान्तभित्र आगामी आर्थिक वर्षको बजेट पास भइसक्नुपर्ने कानुनी व्यवस्था भए पनि 72वटा स्थानीय तहले त्यसबारे छलफल समेत गरेका छैनन्। कार्यपालिकामा पेश भएपछि कम्तीमा 20 दिन बजेटबारे छलफल हुनुपर्ने प्रावधान छ, जसका लागि प्रत्येक असारको 10 गतेभित्र सभामा पेश गर्नुपर्ने हुन्छ। हालसम्म 753 मध्ये 681वटा स्थानीय तहले मात्र कार्यपालिकामा बजेट पेश गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। 293 नगरपालिका मध्ये 29 तथा 460 गाउँपालिका मध्ये 43वटाले सभामा बजेट पेश गर्न बाँकी छ। सबैभन्दा धेरै प्रदेश 2 मा 31वटा स्थानीय तहले बजेट नल्याएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। नगर तथा गाउँपालिकाका प्रमुखले कार्यपालिकामा पर्याप्त छलफल नचलाएकाले नगरसभामा बजेट ल्याउन नदिएको सम्बन्धित तहका विपक्षी दलका जनप्रतिनिधिले आरोप लगाएका छन्। साथै पालिका प्रमुखले गरेको गैरकानुनी क्रियाकलापप्रति छानबिन गर्न दिएको उजुरीको समेत मन्त्रालयले व्यवस्था गरेको उनीहरूले जनाएका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष श्री गोपाल महर्जनले मेयर चिरीबाबु महर्जनले प्रशस्तै गैरकानुनी क्रियाकलाप गरेको, 1 वर्षदेखि कार्यपालिका नबोलाएको लगायतका व्यथिति गरेको आरोप लगाउनुभयो। कानुनमा नभएको प्रावधान खडा गरेर वरिष्ठ नगर प्रहरी निरीक्षक नियुक्त गरेको लगायतका अनियमितता महानगरपालिकामा भएको उहाँको भनाइ छ। असार मसान्तसम्ममा बजेट पास नभएमा कारबाही सम्बन्धीका बुँदा स्थानीय तह सञ्चालनमा ऐनमा उल्लेख छैन। सोही कारण पनि केही स्थानीय तहमा विकृति मौलाएको संहिताका जानकारहरू बताउँछन्। विपक्षी दलहरूको अवरोधका बीच बागमती प्रदेश सभाको बैठक आज दिउँसो 1 बजे बस्दैछ। विनियोजन विधेयकमा असन्तुष्टि व्यक्त गर्दै विपक्षी दलहरूले अस्ति शनिबारदेखि सदन अवरुद्ध गरिरहेका छन्, जसको कारण अस्ति र हिजो प्रदेशसभाको बैठक बस्न सकेन। बैठक सञ्चालनका विषयमा हिजो सभामुख सानुकुमार श्रेष्ठको अगुवाईमा सर्वदलीय बैठक बसे पनि ठोस सहमति नभएपछि प्रदेशसभाको बैठक 1 दिन पर सारिएको थियो। प्रदेश सचिव कृष्णहरि खड्काले विपक्षी दलहरूले उठाएको विषयमा सरकारले सदनमा जवाफ दिने भएपछि बैठक सञ्चालन गर्न विपक्षी दलहरू सहमत भएका हुन्। दिउँसो 1 बजे बस्ने बैठकमा मुख्यमन्त्री डोरमणि पौडेलले जवाफ दिने कार्यक्रम छ। विपद व्यवस्थापन र कोभिड महामारीलाई व्यवस्था गर्दै सरकारले बजेट ल्याएको, योजनाहरू पक्षपाती ढङ्गले ल्याएको, बजेटको न्यायोचित वितरण नभएको र प्रदेश सरकारले आफै आमसञ्चार गृह सञ्चालन गर्ने विषय फिर्ता लिनुपर्ने भन्दै विपक्षी दलहरूले संसद बैठक अवरुद्ध गरेर मोर्चाबन्दी गरिरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियामा कोभिड-19 को संक्रमण तीव्र हुँदा अक्सिजनको चरम अभाव सुरु भएको छ। इन्डोनेसिया सरकारले अक्सिजन उत्पादकहरूलाई स्वास्थ्य प्राथमिकताका आधारमा उत्पादन बढाउन समेत अपिल गरेको छ। अस्पतालहरूमा अक्सिजनको कमीका कारण 63 जना बिरामीको मृत्यु भएको छ। दैनिक 25,000 नयाँ संक्रमण पुष्टि भइरहेको इन्डोनेसियामा स्वास्थ्य सेवा धराशायी हुने अवस्थामा पुगेको छ। दक्षिण पूर्वी एसियामा सबैभन्दा बढी संक्रमण देखिएको इन्डोनेसियामा 23 लाखमा संक्रमण पुष्टि भएको छ। 60,000 को हालसम्म मृत्यु भइसकेको बीबीसीले उल्लेख गरेको छ। राजधानी जाकार्तामा नै संक्रमण सबैभन्दा बढी छ। यात्रा प्रतिबन्ध खुकुलो बनाएसँगै इन्डोनेसियामा संक्रमण बढेको हो। भारतमा सन् 1960 देखि हालसम्म दाइजो प्रथामा कुनै परिवर्तन नआएको विश्व बैंकको एक अध्ययनले देखाएको छ। अनुसन्धानका अनुसार भारतमा वार्षिक हुने 40,000 विवाहमा 95% मा दाइजो दिइने गरेको छ। सन् 1960 देखि हालसम्म सो प्रथा जस्ताको त्यस्तै रहेको अध्ययनले देखाएको छ। भारतसहित दक्षिण एसियामा दाइजो प्रथा गैरकानुनी रहे पनि बेहुली पक्षले बेहुला पक्षलाई रकमसहित उपहार, लत्ता, कपडा, गर गहना दिने गरेका छन्। भारतका 96% जनसङ्ख्याको बसोबास रहेको 17 राज्यमा अध्ययन गरिएको हो।
भारतका अधिकांश जनसङ्ख्या ग्रामीण क्षेत्रमा बसोबास गर्ने गर्दछन्। बेहुला पक्षले बेहुली पक्षलाई उपहार दिने संख्या निकै न्यून रहेको अध्ययनमा देखिएको छ। सन् 1975 देखि सन् 2000 सम्म जारी आर्थिक मन्दीका समय पनि दाइजो प्रथामा कुनै परिवर्तन नआएको पाइएको छ। औसतमा बेहुला पक्षले उपहारका लागि 5000 रुपैयाँ खर्च गर्दा बेहुली पक्षले झण्डै 7 गुणा बढी खर्च गर्ने गरेका छन्। ग्रामीण भेगका बासिन्दाको वार्षिक आम्दानीको 14% दाइजोमा खर्च हुने गरेको छ। यसैगरी भारतमा 1% विवाहमा सम्बन्ध विच्छेद हुने गरेको अध्ययनले देखाएको छ भने 90% विवाहमा बेहुला बेहुली परिवारले नै खोज्ने गरेका छन्। अब खेल प्रसङ्ग। टोकियो ओलम्पिकमा सहभागी हुन पौडीका एलेक्स शाह आज जापान गएका छन्। जुलाई 23बाट सुरु हुने ओलम्पिकका लागि यस वर्ष जापान जाने उनी पहिलो नेपाली खेलाडी हुन्। उनीसँगै प्रशिक्षक शङ्कर कार्की पनि जापान प्रस्थान गरेको नेपाल ओलम्पिक कमिटीले जनाएको छ। कमिटीका अनुसार पौडीकै गौरीका सिंह भने बेलायतबाटै जापान आउनेछिन्। टोकियो ओलम्पिकमा पौडीबाट एलेक्स र गौरीकाले नेपालको प्रतिनिधित्व गर्नेछन्। जापान पुगेपछि पौडी टोलीले टोकुसिमामा विशेष तयारी गर्नेछन्। ओलम्पिक कमिटीले यसअघि नै टोकुसिमा प्रान्तसँग सम्झौता गरिसकेको छ। नेपाली पौडी टोली जुलाई 20मा ओलम्पिक भिलेजमा सम्मिलित हुनेछ। टोकियो ओलम्पिकमा एथलेटिक्सकी सरस्वती चौधरी, सुटिङकी कल्पना परियार र जुडोकी सोनिया भट्टले पनि नेपालको प्रतिनिधित्व गर्नेछन्। ओलम्पिक अगस्त 8 सम्म हुनेछ। विम्बल्डन टेनिसमा पुरुष र महिला एकलतर्फका प्री क्वार्टर फाइनलका खेल आज हुँदैछन्। आज महिला एकलतर्फकी विश्व नम्बर 1 एस्ले बार्टी र विश्व वरियतामा 14 नम्बरमा रहेकी बारबोरा केरिचिकोभा बीच प्रतिस्पर्धा हुनेछ। यसैगरी विश्व नम्बर 2 अरिना साबालेन्का र 18 नम्बरकी एलिना रेबाकिनाले खेल्नेछन्। अन्तिम 8मा पुग्न पुरुष एकलतर्फ विश्व नम्बर 2 दानिल मेदवेदेव र 14 नम्बरका हुर्बेत हुकासले प्रतिस्पर्धा गर्नेछन्। विश्व नम्बर 1 नोभाक जोकोभिचले 17 नम्बरका क्रिस्चियन गारिनसँग खेल्नेछन्। हौसनी प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी रमेश र म बासु बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।